मनोरंजन को त्रिवेणी रेडियो रूपंदेही एफएम एम एक से दो मेगा को आवाज सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्डी सरस्वतीको साथमा हरेक दिन दिउँसो मेरो प्रेमले अभिवादन आत्मज्ञान गर्ने विषयमा अर्थात् आत्मामा परिणत हुनको लागि विभिन्न सातवटा आधारमध्ये पाँचौँ आधारमा आज हामी आउँदैछौँ र यसअघि चारवटा आधार हामीले खडा गरिसकेका छौँ अर्थात् पहिलो आधार थियो हर हालतमा आत्मामा परिणत हुन्छु भन्ने आफ्नो निश्चय र दोस्रोमा थियो त्यो त्यसका लागि अर्थात् आत्मामा निश्चित रूपमा परिणत हुन्छु भन्ने त्यो निश्चयका ला, लागि खानपिन भेटघाट र यो आचरण व्यवहार अर्थात आहार विहार व्यवहार आचरण यी चारवटा सात्विक अर्थात् वटा अब्बल रूपमा हुने धारणा पनि हामीले बनाइसकेका छौँ र त्यसपछि हामी तेस्रोमा चित्त शुद्धिमा आएका थियौँ हिजो जस्तो कपडालाई साबुन सर्फले दुई पखाले सफा गरेर पहेँलो आदि रङ हामीले राम्रोसँग चढाउन सफल हुन्छौँ त्यस्तै निष्काम कर्म र भक्तियोगबाट अर्थात् अन्तस्करणसँग नजोडिएर अर्थात् कर्ममा अकर्म र अकर्मलाई कर्म जानेर हामी चाहिने चित्तलाई शुद्ध गराइसकेका थियौँ हिजो र त्यो गराएर त्यसपछि हामीले चौथोमा के गरेका थियौँ भने आत्मादेखि दृश्य वस्तु अलग होइन भन्ने कुरामा हामी हिजो अनेक प्रकारले दृढ गरेका थियौँ हामी त्यो तिथिमा आज आएका छौँ अर्थात् कुन तिथिमा आएका छौँ भने शरीरदेखि संसारसम्म सम्पूर्ण दृश्यहरू तिनीहरूको आफ्नो चेतना आत्मालाई छोडेर ती दृश्यहरू आफ्नो उनीहरूको न आफ्नो सत्ता छ न आफै आप आफ्नो स्वयं प्रकाशता छ न स्वयं सुख रूपता छ तिनीहरू त के आत्माबाट प्रकाशित हुन् र ती सब जड दृश्यहरूको सत्ता शक्ति सम्पूर्ण आत् केवल आत्मा हो सम्पूर्ण दृश्यहरूको अधिपति अधिष्ठान सब कुछ प्रभु आत्मा मात्रै हो र वास्तवमा आत्मादेखि अरू केही छैन भन्ने कुरा यसरी हिजो हामीले दृढ गरिसकेका छौँ अब हामी पाँचौँमा आज आएका छौँ ईश्वरसँग जुटिरहनु यहाँ ईश्वर भनेको निर्गुण निर्गुण ईश्वर हो यसलाई इस आत्मा भनिन्छ निर्गुण ईश्वर ईश्वरकै नाम हो आत्मा परमात्मा हुनाले यस्तो आत्मा परमात्मा रूप जो निर्गुण ईश्वर हो यसमा हामी आफ्नो जो चित्तलाई यसमा हामी चाहिँ नि लगाइराख्नुपर्छ किनकि हिजो अस्ति अस्तिसम्म त हाम्रो चित्त त संसारमा घुमिराखेको थियो सत्य होला राम्रो होला सुखदायी होला भनेर तर त्यो चाहिँ नि त्यो त बोक्रा रहेछ गुदी त रहेनछ त्यो बोक्रालाई नै गुदी भनेर हामीले खाइराखेका रहेछौँ जस्तो केरा केराको नाममा हामीले बाहिर बोक्रा मात्रै खाइराखेका रहेछौँ रहे गुदी त हाम्रो छुटिराखेको रहेछ गुदी रूपमा आत्मा हामीले भेटायौँ अब हामीले त्यो गुदी रूप केरालाई अब हामीले चाहिँ चाहिने खानु रूप यो चाहिँ चाहिने जुटिराख्ने ईश्वरसँग राख्ने निरन्तर हामी चाहिँ जुटी राख्ने किनकि यो निर्गुण निर्गुणश्वरदेखि भिन्न सत्य वस्तु त वास्तवमा कुनै पनि देखिएन सुख रूप परिपूर्ण रूप त अरू कुनै पनि देखिएन र यो मात्रै देखिएको हुनाले अर्थात् निर्गुण ईश्वर मात्रै देखिएको हुनाले र अरू केही पनि वास्तवमा नभएको हुनाले आफूको र सबैको स्वरूप त हर हालतमा त निर्गुण ईश्वरै हुन आयो यसरी संसारका सम्पूर्ण हामी अब हामी के हुन आयौँ भने निर्गुण निर्गुणश्वर आत्मा परमात्मा हुन आयौँ अब यो चाहिँ नि जो जानिएको मानिएको निश्चय गरिएको जो निर्गुण ईश्वर हो यसमा हामी चाहिँ हर हालतले राख्ने हामी एक सेकेन्ड पनि हामी चाहिँ नि यसबाट अलग नहुने किन नहुने नहु भने नहु नहु एकातर्फ हाम्रो शरीर चाहिँ नै मिनेट मिनेटमा जान सक्ने त्यस्तो चाहिँ नि निश्चित सम्भावना सबैमा त्यो छ किनकि कसैले पनि एकछिन पनि म निश्चित रूपमा रहन्छु भनेर हामीले चाहिँ नि निर्णय लिएर बस्न चाहिने सुतर्कमा हामी सक्दैनौँ त्यो स्थिति अर्कोतर्फ छ भने यतातर्फ नि हामीले निर्गुण ईश्वरलाई भेटाएका छौँ जहाँ मर्नुपर्ने अवस्थाै छैन जहाँ कुनै किसिमको चिन्तै छैन जहाँ कुनै किसिमको डर छैन जहाँ कुनै किसिमको दुःख छैन यस्तो चाहिँ नि सम्पूर्ण भयरहित यस्तो सदा सुख सुखरूप जो हामीले निर्गुण ईश्वर भेटायौँ यसलाई त हामीले हर हालतले अब यसलाई चाहिँ कुनै हालतमा पनि हामीले चाहिँ नि छोड्न चाहिने, चाहिने हुँदैन Uh, किनकि हाम्रो परम कल्याण सर्वकल्याण चाहिँ नि ईश्वरमा रहिरहेर मात्रै हुन्छ यसको विकल्प छैन यसको अरू उपाय छैन र हामी पहिल्यैदेखि जानी नजानी चाहिँ खोज्दै आएका पनि यही थियौँ हामी आफू कसरी सधैँ बाँचि बाँचिरहन सकिन्छ कसरी सुख शान्ति सधैँ त्यसमा रहिरहन सकिन्छ चा। यो चाहिँ नि चिन्ता डर रहित भएर कसरी रहिरहन सकिन्छ सधैँ आनन्दले अमर आनन्दले कसरी रहिरहन सक्छ भन्ने त हामी सबैको चाहिँ मा माग हो हामी सबैको चाहिँ इच्छा हो चाहे हामी प्रकटले भनेका थियौँ या नभनेका थियौँ तर हाम्रो आशय त सबैको यही थियो यही छ त्यो कुरा त आज हामीले भेटायौँ नि त्यो रहेछ निर्गुण ईश्वर रूपले आफूले चाहिँ नि त्यसमा संयुक्त भएर एकता भएर अनि निर्गुण निर्गुण्वरसँग हामी चाहिँ चाहिने हरालतमा चाहिँ नि हामी जुटिरहने अब यो जुटिरहनलाई सबभन्दा सजिलो तरिका के छ भने जस्तो चाहिँ नि हामी सपनामा देख्छौँ सपनाभित्र हामी निद्रामा चाहिँ नि अनेक संसारको प्रपञ्च हामी देख्छौँ त्यस प्रपञ्चमा हामी डुबेका हुन्छौँ त्यो प्रपञ्चमा कहिले दुःखीमा कहिले सुखीमा अनेक अवस्थामा हामी हुन्छौँ तर हामी जाग्यौँ भने त्यो सपनाबाट हामी जाग्यौँ भने जागेपछि जाग्ने आफूलाई के थाहा हुन्छ भने यो सपनामा देखिएको त वास्तवमा केही पनि छ किनभने शुद्ध बिछौनामा त मभन्दा अर्को त कोही थिएन त्यहाँ चाहिने कुनै हात्ती घोडा त कोही थिएन त्यहाँ कुनै सहर बजार त त्यहाँ केही थिएन तर सपनामा त मैले सबै कुरा त्यहाँ सहर बजार हात्ती घोडा सबै देखेँ अहिले जाग्दा त छैन आफू मात्रै छ हुनाले यो त सपना रहेछ फेरि सपना र जाग्रत त वास्तवमा शास्त्रले त एउटै बताएको छ त्यो छोटो सपना जाग्रतको लामो सपना प्रकृति एउटै बताएको छ भनेपछि म जाग्नेमा त हात्ती घोडा त्यहाँ त रहेनछ सहर बजार त छ अर्थात् कुनै दृश्य वस्तु त त्यहाँ छ सत्य त छ तर जाग्नेवाला म त म त सत्य हुँ जान्नेवाला म किनकि सपना पनि त्यहाँ पनि म जानेरै बसेको थिएँ तर भुलले म भुलले मैले चाहिने त्यो घोडा आदिलाई घोडा हात्तीलाई साँचो मानेको थिएँ तर जानेको त थिएँ नि म जान्नेवाला त थिएँ नि म त्यही जान्नेवाला अहिले पनि छु म त्यतिखेर म विकार रूपले थिएँ हात्ती घोडा रूप त्यसलाई पनि हामी मैले लिएर चाहिँ नि त्यहाँ बसेको थिएँ अहिले म हात्ती रहित चाहिँ नि शुद्ध केवल आफू रूपले रहिराखेको छु त्यहाँ पनि शुद्धै रूपमा थिएँ तर हात्ती घोडालाई आरोप गरेर हात्ती घोडासँग मिसिएको थिएँ अहिले त जाएको बेलामा त हात्ती घोडा पनि छैन र म त्यससँग मिसिएको पनि छैन मैले त्यसलाई अहिले याद पनि गरेको छैन किनभने सपनाको त झुटो हो भन्ने मलाई निश्चय छ तर म जागेको जो म हो त्यो जागेको म त अब त्यो शुद्ध मलाई त मैले त आत्मा रूपमै फेला पाएँ मैले त निर्गुण ईश्वर रूपमा थाहा पाएँ भनेपछि त अब त्यो निर्गुण ईश्वरलाई त मैले त अब कहिले पनि छोड्दिनँ र भनिकन यसरी चाहिँ नि स्वप्नबाट जाग्दा जुन हामी स्वप्नदेखि अलग्गै आफ्नो चैतन्य स्वरूपमा आत्मा स्वरूपमा हामी स्थित हुन सजिलै सक्छौँ यो सबै हाम्रो अनुभव हो संसारका सबैको अनुभव हो स्वप्नबाट जागेपछि स्वप्नका कुरा रहँदैनन् तर स्वप्नलाई जान्नेवाला थाहा रूप जो चेतन आफू हो त्यो चाहिँ नि सबैले आफू रूपमा पाइएको हुन्छ अब आएर यो साक्षी चेतन आत्मा त आफू रहेछ यो त ईश्वर रहेछ भन्ने अब हामीले चाहिँ नि यो आत्मामा बदलिने प्रसङ्गमा पाँचवटा आधारबाट त हामीले चाहिँ नि यो चारवटा आधारबाट त हामीले जानिसक्यौँ र पाँचौँमा हामीले चाहिँ नि स्पष्ट रूपमा हामीले अनुभव गरिरहेका छौँ यसरी हामीले हरेक बेला स्वप्नाबाट जागिर राख्ने किनभने जागरत स्वपना हो तर यहाँ के कुरा भुल्नु हुन्न भने आफूले जे गर्दै आइएको छ चा, त्यो चाहिँ नि संस्कारले त्यो यथावत छ त्यसमा घटिबटी हुँदैन कुनै पनि चिन्ता मान्नु पर्दैन तर मुख्य कुरा के हो भन्दाखेरि आफूले आफ्नो आप वास्तव स्वरूपलाई चाहिँ नि लिएर रहनु चाहिँ मुख्य कुरा हो अरू कुरा चाहिँ नि त्यो यथावत नि चलिरहन्छ त्यसपट्टि ध्यान दिनु आवश्यकता छैन किनकि आफ्नो आफ्नो पछाडि त ईश्वर हुनुहुन्छ नि हुनाले अब र अर्को कुरा के भन्दाखेरि ईश्वर भनेर हामीले केलाई समात्ने त कुन कुनले हामीले समात्ने केलाई हामीले चाहिँ सम्झेर लिने भन्दाखेरि सुसुप्तिलाई सम्झिने सुसुप्ति गाढा निद्रामा यद्यपि त्यहाँ त्यसभित्र त हामीलाई केही थाहा हुँदैन किनकि हामी सुतेका हुन्छौँ तर बिहान उठेपछि हामीलाई थाहा हुन्छ कि म त बडो मजासँग चाहिँ सुतेको थिएँ बडो आनन्दले सुतेको थिएँ त्यहाँ त शरीर संसार प्रपञ्च कुनै थिए थिएन त्यहाँ तर पनि म बडो आनन्दले रहेको थिएँ त्यो आनन्द त शास्त्रले चाहिँ नि परमात्माको अनुभव भनेको छ त्यसलाई त आत्माको अनुभव भनेको छ यसरी चिनाएको छ हामीलाई त्यो त ईश्वरको वरदान हो हरेक मानिसलाई परमात्मामा परिणत गर्नको लागि एउटा नमुना हो हुनाले त्यही नमुनालाई चाहिँ नि लिने सुसुक्तिको नमुनालाई सुसुक्तिको अनुभवलाई सबैले लिने के रूपमा लिने भने म चाहिँ नि निर्गुण ईश्वरै रहेछु र म त्यही हुँ भनेर चाहिँ नि यसरी जागेपछि हामीले त्यसलाई चाहिँ नि लगातार स्मरण गरिराख्ने हुनाले बिहान उठेदेखि नसुद्धासम्म त हाम्रो अधीन हुन्छ नि हाम्रो मन त त्यसैले आफ्नो चाहिने आफ्नो चाहिने अब हामीले त मनलाई अधीन गराइसक्यौँ किनकि सबै आत्मामा परिणत भइसकेको छ मन अब हामीले चाहिँ नि के गर्नु पऱ्यो भन्दाखेरि त्यो गाढा निद्राको चाहिने जो अनुभव छ त्यसलाई चाहिँ नि निर्गुण ईश्वर अर्थात् आत्मा परमात्माको खास स्वरूप हो भनेर त्यसलाई हामीले चाहिँ निरन्तर त्यसलाई चाहिँ याद गरिरहनु पऱ्यो किनकि हामी जुटिरहनु छ नि त ईश्वरसँग जुटिरहनु छ यसरी हामी जुटिराख्ने यसरी जुटिराखेपछि के भयो भने हामीले ईश्वरलाई प्राप्त गरिराख्यौँ शरीर भले या आज छुटोस् या दस वर्ष छुटोस् या सय वर्षमा छुटोस् या डेढ सय वर्षमा छुटोस् त्यसमा केही फरक परेन तर छुट्न त निश्चित छुट्छ नि तर हामी ईश्वरमा त बसिसक्यौँ नि यसैले आफ्नो सुरक्षा आफ्नो व्यवस्था हामी सबैले गरेको हुनुपर्छ यो आजको प्रसङ्ग हो अब हाम्रो चाहिने भोलिको प्रसङ्ग के हुन्छ भने ईश्वर भन्नाले के हुन्छ भने निर्गुण र सगुण चाहिने दुइटै कुरा पनि आउँछ त्यसकारणले यो आत्मज्ञानको प्रसङ्गमा अहिले हामीले त निर्गुण ईश्वरको प्रसङ्गमा आइरहेका छौँ आत्मा परमात्मा रूपले तर ईश्वरमा चाहिँ नि असगुण र निर्गुण दुवै हुने हुनाले सगुणलाई पनि हामीले चाहिँ चाहिने यतिखेर नबिर्सौँ र यही प्रसङ्गमा संसारमा सबभन्दा ठुला वाद तिनवटा छन् अजातवाद दृष्टिसृष्टिवाद सृष्टि दृष्टिवाद यो संसारका सम्पूर्ण यो वादमा अटाउन सक्छन् यसको विस्तृत विवरण भोलि चाहिँ हुनेछ चा। त्यति बेलासम्मको लागि सबैसँग प्रेमले म मा बिदा माग्दछु जय पशुपतिनाथ सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीशी सरस्वतीको साथमा हरेक दिन दिउसो एक पैतालिस बजेदेखि